संघीय सरकारले आवश्यक बजेटको व्यवस्था नगरेकाले शिक्षामा दिगो विकास लक्ष्य हासिल हुने गरी काम गर्न कठिनाई भइरहेको स्थानीय तहका जनप्रतिनिधिहरूले बताएका छन्। गाउँपालिका राष्ट्रिय महासंघ नेपालका कोषाध्यक्ष उमेश भट्ट र पञ्चदेवल विनायक नगरपालिकाकी मेयर अम्बिका चलाउने लगायतले राज्यले आवश्यक बजेटको व्यवस्था गर्न नसक्दा दिगो विकास लक्ष्य हासिल हुने गरी शिक्षा क्षेत्रको विकासमा काम गर्न कठिनाई भइरहेको बताउनु भएको हो। शिक्षा पत्रकार समूहले शुक्रबार काठमाडौँमा आयोजना गरेको दिगो विकास लक्ष्य कार्यान्वयनको स्थिति चुनौती र अवसर विषय कार्यशाला गोष्ठीमा बोल्दै पञ्चदेवल विनायक नगरपालिकाको मेयर चलाउनेले बजेटको अभावमा स्थानीय तहले शिक्षालाई गुणस्तरीय बनाउने गरी त्यसको पूर्वाधार विकासमा समेत काम गर्न सक्ने अवस्था नरहेको बताउनु भयो। आधारभूत शिक्षाको गुणस्तरमा लगानी गर्नु पर्यो। सङ्घीय सरकारले पनि हामीलाई वित्तीय हस्तान्तरण गर्ने कुरामा चाहिँ गर्यो चाहिँ वित्तीय हस्तान्तरण गर्ने कुरामा पनि अलिक विभेद जस्तो हामी कहाँ बजेट एकदम थोरै हुने, शिक्षामा बढी चाहिँ खर्च गर्नुपर्ने, स्वास्थ्य शिक्षा पूर्वाधार थुप्रै कुराहरू चाहिँ अन्त हेर्नुपर्ने भएर बजेटको भोल्युम कम हुने। मेरो पालिकामा त 63 विद्यालय छ, 63 विद्यालय छ, शिक्षक र विद्यार्थी अनुपातमा चाहिँ तपाईँको विद्यार्थी अनुपातमा शिक्षक छैन। आवश्यकता पनि छ, भूगोल पनि त्यस्तै छ, संख्या पनि छ, तर काम गर्दाखेरि चाहिँ यी पूर्वाधार निर्माण गर्नुपर्ने छ। पञ्चदेवल विनायक नगरपालिका गाउँपालिका राष्ट्रिय महासंघ नेपालका कोषाध्यक्ष उमेश भट्टले दिगो विकास लक्ष्य हासिल हुने गरी शिक्षा क्षेत्रमा काम गर्न तीनवटै तहको सरकारले मिलेर काम गर्नुपर्ने अवस्था रहेको स्मरण गराउनु भयो। अध्यक्षहरूलाई बोलाएर मैले भने हामीले दिनुपर्ने एउटा बजेट त दियो, अब हामी हिसाब गर्छौँ। तपाईँहरूले पढाएका मान्छेहरू पास भएका बच्चाहरू कहाँ गएका छन्, तिनीहरूले कति मान्छेले व्यवसायिक बन्न सके, कति मान्छेले आफ्नो खुट्टामा उभिने भए, कति मान्छेले जागिर पाएका छन्, कति मान्छेले लोकसेवा पाएका छन्, कहाँ छन् तिनीहरूको अवस्था के छ। एउटा फेरि तिहार गाउँमै गएर क्यारम बोर्ड खेल्ने भट्टीहरूमा गएर चिया मात्रै खाने मात्रै भएका छन् कि के गरेका छन्, यो कुराहरू हेर्नुहोस् भन्ने कुरा विश्लेषण। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका उपसचिव घनश्याम अर्यालले भने विद्यमान योजनाहरूको प्रभावकारी कार्यान्वयन गरे शिक्षा क्षेत्रमा दिगो विकास लक्ष्य हासिल गर्न कुनै कठिनाई नभएको दावी गर्नुभयो, तर त्यसका लागि बजेटको कमी रहेको उहाँले स्वीकार गर्नुभयो। अब हेर्दाखेरि 25-27 अर्ब अङ्कमा हेर्यो भने भोल्युम झन् ठुलो छ, 25-27 अर्बको छ, तर पर्सेन्टको हिसाबले जाँदाखेरि जम्मा 12% हो। त्यो 12% लागि हामी किन पछि ल्याइरहेछौँ भन्ने कुराहरू पनि आउँछन्। वास्तवमा हामीले हेऱ्यौँ भने एजुकेसन सेक्टरकै स्कुल एजुकेसनकै हेऱ्यौँ भने विद्यालय शिक्षाको बजेटमा टोटल बजेटको झन्डै 75% हामीले टिचरको स्यालेरीमा मात्रै हो हामीले खर्च गर्ने। अनि त्यसपछि विद्यार्थी प्रोत्साहन सुविधाको विषयमा हामी त्यस्तै 5-10% त्यहाँ जान्छौँ र डेभलपमेन्ट टाइपको एक्टिभिटी गर्नलाई, क्वालिटी इम्प्रुभ गर्नको लागि हामीसँग स्रोत साधन चाहिँ अहिले पर्याप्त। उपसचिव अर्यालले दिगो विकास लक्ष्य अनुसार शिक्षा क्षेत्रमा काम गर्न तीनवटै तहका सरकारले मिलेर काम गर्नुपर्ने जरुरी रहेको बताउनुभयो। राज्य खबरका लागि खबर ब्युरोको रिपोर्ट।